अनि आज मलाई पठाउ अल्छी लाग्छ अनि मैले हिजो बेलुका नै चक्लेट यति धेरै किनेर राखेको छु कि अब अझै छ गोजीमा होइन। अनि फर्स्ट अफ अल म आज इनड्राइभ चाहिँ डिलिट गर्छु होइन। अनि इनड्राइभ किन डिलिट गर्छु भने मेरो कतिको बुकिङ आयो भने 86 रुपियाँको बुकिङ आइसकेको छ पठाउमा होइन। ल ठिकै छ, यो बुकिङ एक्सेप्ट गर्छु। अनि आज मलाई पठाउ अल्छी लाग्छ अनि मैले हिजो बेलुका नै चक्लेट यति धेरै किनेर राखेको छु कि अब अझै छ गोजीमा होइन। अनि चक्लेट खाँदै राइड गर्ने हो, किनकि पठाउ गरिसकेपछि चाहिँ आनन्दले राइड गर्न मिल्छ कि आनन्दले बसी बसी राइड गर्ने हो। बुकिङको लागि त्यस्तो टेन्सन लिनु पर्दैन, बुकिङ अनलाइन बस्ने हो, बुकिङ आएपछि आफै आइहाल्छ होइन।